सर मेरो नाम हुमबहादुर रोका, म भिरकोट नगरबेले वार्ड न भिरकोट नगरपालिका वार्ड न छ दिसेदी हो मेरो घर। मैले यहाँ फर्म सञ्चालन गरेको पोहोरको माघबाट हो। अहिले मसित 11 वटा भैँसी छ, 5 वटाले दुध दिने छ, अरू 6 वटा ब्याउने छ सर। पाडी 4 वटा छन्, पाडा पनि 3टा पाडा छन्। यो घाँस मैले 11 बिघा 11 रोपनीमा घाँस लगाएको छु, 11 रोपनीमा भन्दा पनि 8 रोपनीमा घाँस लगाएको छु सर। अरू त परालहरू यस्तै साइलिसहरू। हजुर के विदेश गएर आउनु भएको? म विदेश गएर कुन देशबाट? विदेश गएर आएको, म कल छोडेको 5-6 वर्ष भयो सर। के छ, कति लिटर दुध हुन्छ अहिले? दिनको 50 लिटर दुध उत्पादन छ सर। कहाँ बेच्नु? म बारीघारीमा डेरीमा बेच्छु सर। कति कति पर्छ? 80 रुपियाँ लिटर छ सर। 80 रुपियाँ पर्छ, प्राइभेट डेरीमा बेच्नुहुन्छ? हजुर हजुर। कति यो सबै लगानी गर्दा कति कति लगानी? यो लगानी गर्दा सर लगभग देख्दाखेरि त धेरै देखिया छैन, अहिलेसम्म लगभग मेरो 50 काट्यो सर। 50 लाख लगानी भएको छ। हजुर, सबै बिमा गर्नुभएको छ? हजुर, बिमा गरेको छ सबैको। घाँस चाहिँ के घाँस लगाउनु? घाँस यही के बर्स्यौँ र बर्स्यौँ उति खासै भएन सर। यो जोइ घाँस र दुधे घाँस भन्ने हुँदो रहेछ बुटोलतिर, त्यो बिउ ल्याएर छरेको सबै गराभरिको त्यो घाँस हो सर। ल, अरू माथितिर गाउँमा डाले घाँस छ, त्यो डाले घाँस झारिन्छ। यो भैँसीहरू कहाँबाट, तराईबाट ल्याउनु भयो? यो भैँसीहरू यो लखनऊबाट आएको भैँसीहरू सर। अब तराई त त्यही भैँसीको त्यही ठेकेदार थियौँ, गएपछि उनीहरू कता कता लाँदैन, उतै उतै गएर ल्याउने हो। लगभग मैले धेरै जसो फर्स्ट टिकटबाट लिएर आउँछु सर, सूर्यापुरा फर्स्ट टिकट गरेर लिएर आउँछु। यो लखनऊबाट ल्याएको भैँसी रहेछ, त्यसपछि मैले बडरबाट लिएर आएको घर। ल, हस् धन्यवाद। हस् सर।